सुप्रभात मेरो सबै स्टुडेन्ट्स मेरो भ्युअर्सलाई आज हामी एक्सरसाइज तर्फ लाग्ने छु र यो भिडियो स्टार्ट गर्नु अगाडि म सबै स्टुडेन्ट्सहरुलाई यही रेकमेन्ड छ कि पहिलाको पार्ट 1 र पार्ट 2 हरु हेर्नुहोस् कन्सेप्ट बुझ्नुहोस् हिसाब गर्नु बुझिहाल्छ र म ज्यादा जस्तो एनसीईआरटी को सम्सहरु नै रिलेटेड सम्सहरु गर्छु सो दैट सबै बोर्डको नानीहरुलाई हेल्प होस् भनेर but excuse me, but I am constantly telling you that I am an IITIAN and a gate rank holder, so be free to ask any sum, any related sum that you encounter while doing at home. So कुनै पनि प्रब्लममा तपाईलाई सारो भयो कुनैमा तपाईले जान्नु भएन, so you can follow me on Instagram that I have given the ID that Instagram ID on my description. So तपाईले त्यहाँनिर मलाई फलो गरेर कुनै पनि सम जान्दैन तपाईले त्यसको क्लिक गरेर मलाई DM गर्न सक्नुहुनेछ ल र तपाईलाई कुनै पनि कलेजमा कसरी गाइडेन्स गर्नुपर्छ इफ यु नीड any suggestions while tips or suggestions to crack competitive exams like NDA, GATE, IIT, NEET, NET. So if you need any suggestion, be free to ask me while I'll be giving suggestions during the video like I already do. So please आज हामी ध्यानपूर्वक हेरौँ हिसाबहरु कस्तो हुन्छ भनेर सो म तपाईहरुलाई ज्यादा जस्तो आज युनिट भेक्टर रिलेटेड हिसाबहरु गर्छु rather than vector algebra of addition and subtraction and all. So त्योहरु भन्दाखेरि म तपाईहरुलाई आज युनिट भेक्टर रिलेटेड देखाउँछु र भोलि म तपाईहरुलाई एडिसन र सब्ट्र्याक्सनहरु जुन चाहिँ हामी ट्रायंगल ल अफ भेक्टर एडिसनहरु लगाएर गर्नेहरु त्यो पनि निकै इम्पोर्टेन्ट हो तर पनि उनीहरु त दुईटै इम्पोर्टेन्ट हो र आज म त्यो युनिट भेक्टर टर्म को देखाउने छु इन टर्म्स अफ युनिट भेक्टर एन्ड भोलि म तपाईहरुलाई त्यो देखाउने छु र अब म तपाईहरुलाई हिसाब तर्फ लगिहाल्ने छु र हेर्नुहोस् र भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट नानीहरु कुनै पनि नानीहरुले यो ज्ञानबाट वञ्चित हुने छैन। सो अब हेरौँ कस्तो हुँदो रहेछ हिसाबहरु ओके। सो फर्स्टमा भनेको छ डिफाइन यो एनसीईआरटी कै हो। So define a vector from the geometrical concept भनेको छ। So geometrically हामी भेक्टरलाई के बुझे? What is a vector? A vector is a directed line. A line which has direction or simply a directed line. Okay, so number 1 it is a line which has direction. So number 2 write two vectors having the same magnitude भनेको छ। दुईटा भेक्टर लेख जसको म्याग्निट्युड एउटै छ। Write the two vectors which has the same magnitude. So obvious हो आन्सर हेर्नुस् सिम्पल हो म्याग्निट्युड एउटै भएको भन्छ हेर्नुस् त तपाई जुनै पनि दिन सक्नुहुन्छ यही दिनुपर्छ भन्छ हैन नि एन्ड यसकै बदली मैले यहाँ 3 लेख्दै रे यहाँ मैले 2 नै लेख्दै रे र यस्तो लेखे हेर्नुस् त 3 2 1 1 2 3 स्क्वायर रुट अफ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर हैन लेन्थ त त्यही हो। सो म्याग्निट्युड सेम हुन्छ कि हुँदैन हेर्नुस् त चेक गर्नुस्। सो आन्सर आयो ओके। सो रब गर्दै छु म र अब अर्को छ तपाईकोमा write two vectors having the same direction भन्दैछ जसको चाहिँ सेम डाइरेक्सन। सो सेम डाइरेक्सन भनेपछि प्यारलल भेक्टर्स हो कि हैन या कोलिनियर भेक्टर्स हो कि हैन। सो प्यारलल या कोलिनियर भेक्टर्स भनेको के हो जसको हाम्रो के थियो a = लैम्डा टाइम्स b यस्तो थियो कि थिएन भने के मल्टिप्लाई जस्तै यहाँ a छ यहाँ 2a छ भनेपछि 2 ले मल्टिप्लाई गर्दा मात्रै यो दुईटा के हुन्छ इक्वल हुन्छ कि हुँदैन यहाँ 2 ले गर्दा यो दुईटा के भयो इक्वल भेक्टर्स भयो कि भएन। सो यो थाहा भएकै कुरो हो। सो त्यसै कारणले दुईटा भेक्टरको एक्जाम्पल दिउ भन्छु जुनै पनि दिनुस् तपाईले i क्याप j क्याप k क्याप र त्यो पछि तपाईले 2 ले मल्टिप्लाई गर्दिनुस् हैन हेर्नुस् त या 4 ले जतिले इच्छा तपाईको 4 ले अब जस्तै यो 3 भाइ प्यारलल भयो कि भएन एकअर्कासित या कोलिनियर भयो कि भएन हेर्नुस् त यो 4 गुना छ यो 1 यो भन्दा यो 2 गुना छ यो भन्दा यो 4 गुना छ ओके। सो यही हो। अब अर्को खालको क्वेशन म तपाईलाई देखाउने छु so that the points a b c are collinear the position vectors of the point the position vectors of the points a b and c are question लेख्नुस् तपाईले the position vectors of a b and c are so a को भन्देको छ इति b को भन्देको छ 5i cap plus 5j cap and c 10i cap plus 7j cap okay. So यो चीजहरु राम्ररी हेर्नुस् यो पुरा इम्पोर्टेन्ट हो यस्तो खालको चीजहरु the position vectors of the points a b and c are minus 5i cap plus j cap 5i cap plus 5j cap र 10i cap plus 7j cap so that these 3 points these 3 points are collinear. सो यो तीनटा कोलिनियर हो भने देखाउनु भनेको छ। सो कोलिनियर भने थाहा भयो नि हामीलाई। सो a b र c यो पनि त कोलिनियर हो। सो कसरी अब यो यस्तो कोलिनियर हो कि यस्तो कोलिनियर हो हामी कसरी देखाउँछ अब यही देखाउँछ हेर्नुस् कसरी देखाउँछ
कस्तो खालको कोलिनियर मैले हिजो पनि भनेको थिएँ तपाईँलाई कन्सेप्ट दिँदाखेरि त्यसमा अब हामी हिसाब मार्फत देखाउने छु म तपाईँलाई कि यस्तो खालको कोलिनियरको कुरा गरेँ कि यस्तो खालको कोलिनियरको किनकि हुनु त दुईवटै कोलिनियर हो हैन किन हो कसरी हो मैले बुझाइसकेको छु प्लिज हेर्नुहोस् त्यो भिडियोजहरू सो ए को कति छ हेर्नुहोस् त -5i क्याप प्लस j क्याप र बी को कति दिएको छ मलाई पोजिसन भेक्टर 5i क्याप प्लस 5j क्याप र सी को कति छ 10i क्याप प्लस 7j क्याप सो कस्तो रहेछ हामी थाहा छैन मलाई सो पहिला अहिले यसरी गरेर गर्दैछु सो द पोजिसन भेक्टर नाउ द पोजिसन भेक्टर अफ एबी को पहिला निकाल्दैछु म ल एबी को निकाल्दैछु त्यसपछि बीसी को निकाल्छु हैन म सीबी निकाल्छु इच्छा केही छैन त्यतिखेर सीबी निकाल्नु एमबीए नै निकाल्नुहोस् सो पोजिसन भेक्टर अफ एबी कति हुन्छ 5i क्याप माइनस यो कति भयो 10i क्याप 5i क्याप माइनस यो कति भयो प्लस 4j क्याप भयो कि भएन हेर्नुहोस् त यो र यो गर्छु थाहा भएकै कुरो हैन b माइनस a थाहा भएकै कुरो पोजिसन भेक्टर यसको b को कति छ यति छ सो अब सिमिलरली द पोजिसन भेक्टर अफ बीसी इज इक्वल टु कति छ हेर्नुहोस् त यो माइनस यो गर्दा कति हुन्छ 5i क्याप प्लस 2i क्यान हेर्नुहोस् त 2j क्याप i क्यान अब क्लियरली वी क्यान सी दैट clearly we can see that AB is equal to 2i's of BC यसलाई दुईले मल्टिप्लाई यही आउँछ कि आउँदैन हेर्नुहोस् है so AB and BC are collinear या parallel भन्दा पनि हुन्छ हैन are collinear as B being the common point therefore A, B and C are collinear okay so के रहेछ collinear so कस्तो खालको रहेछ हेर्नुहोस् त यस्तो खालको कि यस्तो खालको लजिकले त्यसै भने त BA ल्याउँदाखेरि B कमन निकालेर यो आयो कि हैन यसको यो र BC र कमन गर्दाखेरि यो आयो कि हैन भने B के भयो कमन भयो कि भने दुई जनाको लागि सो कमन भयो भनेपछि यस्तै छ कि यस्तो छ कमन यस्तो कमन छ छैन कमन भएको भए त यो AB भए यो कुनै के हुन्छ CD को हुन्छ त सो B कमन आयो कि हैन so B common as B being the common point, hence ABC are collinear. So please pause the video and note it down. Okay. यस्तै collinear वाले हेर्नुहोस् अर्को छ यो इन्ट्रेस्टिङ छ NCERT को सो प्लिज भयो होला है रब गर्दैछु अब अर्को हेर्नुहोस् इन्ट्रेस्टिङ छ NCERT कै यहाँ भन्दैछ तपाईलाई if the vectors pi cap minus यो पुरा आउँछ कम्पिटेटिभ एक्जाम्समा सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् पीआई क्याप सजिलो छ तर आइबस्छ 1 मार्क्स 2 मार्क्स 1 मार्क्स को आउँछ सो पीआई क्याप माइनस 5j क्याप प्लस 6k क्याप एन्ड 2i क्याप माइनस 3j क्याप माइनस qk क्याप पीआई क्याप माइनस 5j क्याप प्लस 6k क्याप एन्ड 2i क्याप माइनस 3j क्याप माइनस qk क्याप ओके सो यसमा भन्दैछ तपाईलाई कि यो दुईटा चाहिँ के हो इफ द भेक्टर्स this and this are collinear find the value of p and q if this and this are collinear find the values of p and q भनेर भनिन्छ लु थाहा भएकै कुरो सो एज अ सल्युसन as the two vectors are के भनिन्छ क्वेशनले collinear छ भनेपछि के हुन्छ as the two given vectors are collinear therefore के हुन्छ यो भेक्टर is equal to के हुन्छ lambda times हिजो सिधेको हो तपाईहरुलाई हो कि हैन बुझ्नु भयो प्लिज त्यो कन्सेप्टहरु हेर्नुस् पछि म सबै बुझाएको छु यो चीजहरु हिजोको भिडियोमा सो यहाँ हेर्नुस् यो दुईटा इक्वल हुन्छ कि हुँदैन यसरी हैन lambda times some scale of quantity into यो lambda लेख्दिन जे पनि लेख्नुस् तपाईको इच्छा अब यहाँ हेर्नुस् त pi cap minus 5j cap plus 6k cap is equal to 2 lambda I cap minus 3 lambda j cap minus plus into minus lambda q k cap ओके न हेर्नुस् त सो दुईटा भेक्टर के छ इक्वल भयो कि भएन अब हिजो अघि गरेको जस्तो यहाँ हेर्नुस् त a र 2a के थियो कोलिनियर थियो हैन मैले यसलाई 2 ले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ यो दुईटा इक्वल हुन्छ कि हुँदैन सो इक्वल भयो भन्ने बित्तिकै यसको कोएफिसिएन्ट्सहरु इक्वल हुन्छ कि हुँदैन जनरली त्यसै लजिक लाउने व्हिच इम्प्लाइज के इम्प्लाई गर्छ कि यसको र यसको कोएफिसिएन्ट के भयो सेम भयो व्हिच इज इक्वल टु कमा -5 इज इक्वल टु -3 lambda ओके न और यहाँबाट कति आउँछ lambda इज इक्वल टु 5/3 भयो and q is equal to comma q is equal to कति हुन्छ minus lambda q is equal to कति हुन्छ 6 or
q is equal to lambda is equal or q is equal to -6 upon lambda भयो so which implies p is equal to 2 into lambda को value कति आयो 5 upon 3 and q is equal to -6 by lambda को value कति छ 5 upon 3 which implies p is equal to 5 to 10 upon 3 and q is equal to -18 by 5. So please pause the video and note it down. So यसरी गर्छु हामी ल so यसरी गर्छु. So please pause the video and note it down. Okay? So ज्यादा जस्तो यो पनि सोच्ला कि ज्ञानी नानीहरुले यो पनि सोच्ला कि प्लस माइनस को थियो देखिन्छ. So मैले प्लस जनरली प्लस लिएर गर्छु सजिलो हुन्छ नि हैन हिसाब गर्नु. So अगाडि माइनस आको के हुन्छ माइनस मात्रै फरक हुन्थ्यो. So केही फरक पर्दैन. So please pause the video and note it down. त्यो पछि यस्तो खालके तपाईको कहाँनिर छ यस्तै खालके सो यता रहेछ अर्को नन कोलिनियर ओके सो भयो अब यस्तो खालके कोलिनियर बारे म तपाईहरुलाई देखाइदिहाल्छु अरु टाइपको देखाउनु भन्दाखेरि पहिला अर्को क्वेशन छ तपाईको द भेक्टर्स a and b are non collinear the vectors a and b are non collinear for what value of x the vectors c is equal to x minus 7a vector plus 2b vector and d is equal to 2x plus 1a vector minus b vector are collinear. x को कति भ्यालु दिए भने चाहिँ यो दुईटा कोलिनियर हुन्छ भने पहिला चाहिँ भन्दैछ the vectors a and b sorry a र b चाहिँ non collinear छ भन्छ a र b चाहिँ non collinear छ the vectors a and b are non collinear for what value of x को कति भ्यालुमा चाहिँ यो दुई जना के हुन्छ कोलिनियर हुन्छ भन्छ for what value of the x the vectors c and d are collinear so कोलिनियर छ भनेर मानौं सो हेरौं सल्युसन कोलिनियर छ यहाँ चाहिँ भनेछ निकाल भनेछ हामीले भन्नु छ कि कतिको भ्यालुमा चाहिँ यो दुई जना कोलिनियर हुन्छ सो कस कोलिनियर छ let c and d let the vectors c and d are collinear while a and b are non collinear so therefore collinear छ भने यो दुईटा के हुन्छ x minus 7 plus a vector plus 2b vector is equal to lambda times यो हुन्छ हुँदैन so lambda times 2x plus 1a minus lambda b यस्तो थियो नि त हैन हेर्नुस् है यस्तो थियो lambda times so lambda ले मल्टिप्लाई गर्दै मैले बुझ्नु यस्तो भइदिएको मात्रै हो और यानी x minus 7 a cap a sorry 2b is equal to b vector so 2 lambda x plus lambda a vector minus lambda b हो कि भएन सो अब यो दुईटा इक्वल भयो कि भएन अब यो दुईटालाई पनि इक्वल गर्न सक्थे तर मलाई फाइदा हुन्छ मलाई lambda को भ्यालु सो यहाँबाट पनि गर्न सक्थे तपाईले यहाँबाट सिधै आइहाल्छ सो हेर्नुस् और तर पनि यहाँ तपाईले देखाइदि राख्नुस् हो कि x minus x is equal to which implies x minus 7 is equal to 2 lambda x plus lambda comma र यहाँ कति आउँछ lambda is equal to -2 I can हेर्नुस् त यो दुईटाले गर्दाखेरि अब lambda को भ्यालु यहाँ हाल्दिनुस् which implies x minus 7 is equal to lambda को भ्यालु कति आइराख्छ -2 so -2 into 2 कति भयो -4x minus 2 which implies 5x is equal to 5 which implies x is equal to 1 so for value x is equal to 1 the two given vectors are collinear okay so यो दुईटा कहिलेमा कोलिनियर हुने रहेछ कोलिनियर सम्झेर गर्दाखेरि कहिले आयो x को भ्यालु कति आयो 1 so for one value for x is equal to 1 the two vectors are collineer okay so please pause the video and note it down so यस्तो खालको क्वेशन म पुरा familiar हो competitive exams board exams हरुमा पनि निकै आउँछ यस्तो खालको so please pause it and note it okay रब गर्दैछु the position vector of the 2 points so position vector of the 2 points p and q the position vector of the 2 points p को दिएको रहेछ तपाईलाई the position vector of the 2 points p and q p को कति रहेछ 8i cap plus 3j cap okay र त्यो पछि भनेको छ q को भ्यालु भन्दैको छ
2i cap minus 5j cap. Okay, so यहाँनिर छ क्वेशन तपाईको कि the position vector of the two given vectors p and q are this respectively, find the magnitude and the direction of pq भनेर भनेछ है, direction of pq. so क्वेशन नम्बर सुन्नुहोस्, given vectors यो find the magnitude of pq को magnitude खोज्नु भन्दैछ मलाई र यसको direction माग्दैछ, find the magnitude and direction of the vector pq. okay, so pq को कति निकाल्छु, सल्युसन हेर्नुस्, pq is equal to कति हुन्छ सल्युसन, pq पहिला pq को म्याग्निट्युड निकाल्नको लागि त पहिला pq भेक्टर कति हुन्छ त्यो निकाल्नु. सो q माइनस यो कति हुन्छ -6i क्याप माइनस, किनकि माइनस यो माइनस यो कति हुन्छ -8j क्याप भयो कि भएन हेर्नुस् त, यो माइनस यो हुन्छ है. अब pq को भनेपछि देयरफोर म्याग्निट्युड अफ pq कति हुन्छ हेर्नुस् त, pq इज इक्वल टु pq यतिकै लेख्दा पनि हुन्छ तपाईले, या मडमा हाल्दा पनि हुन्छ. सो रुट ओभर -6 को स्क्वायर भनेको कति हुन्छ 36, -6 को स्क्वायर हुन्छ यसको हैन कम्पोनेन्ट, र प्लस -8 को स्क्वायर कति हुन्छ 64, दैट इज इक्वल टु 100. 100 को स्क्वायर रुट कति भयो, 100 को स्क्वायर रुट कति भयो 10. ओके, सो अब यसको युनिट भेक्टर निकाल्नु. सो इफ pq cap be the unit vector along, कहाँनिर हुन्छ युनिट भेक्टर, यससँगै हुन्छ भन्दा मैले अस्ति बुझाइहालेँ, along pq, then pq cap is equal to कति हुन्छ, यो डिवाइडेड बाइ यसको लेन्थले डिवाइड गर्छ. सो कति हुन्छ -6/10i cap minus 8/10j cap, which is equal to -3/5. 2 3 जा 2 5 जा minus 2 4 जा 2 5 जा j cap. अब यसको डाइरेक्सन माग्दैछ तपाईलाई. अब यो pq भेक्टर किन निकालेको, किनकि हिजै मैले तपाईलाई देखाएँ डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेशियोज बुझाउँदाखेरि कि युनिट भेक्टरको जुन चाहिँ कम्पोनेन्ट स्केलर कम्पोनेन्ट हुन्छ यो के हो, डाइरेक्सन कोसाइन्स. सो यो के हो, l हो, यो m हो कि हैन, y र उयसमा x र y को मात्रै छ नि त. अगर यहाँ k पनि भएको त k को पनि भ्यालु हुन्थ्यो, त्यो के हुन्थ्यो अलोङ द x एक्सिस z एक्सिस हुन्थ्यो. सो देयरफोर नाउ cos अल्फा भनेको कति हुन्छ, cos अल्फा को भ्यालु कति हो -3 भयो, यो l हो कि हैन, हावाकै पुरै हिजो मैले बुझाएँ, यो m हो. और अल्फा इज इक्वल टु cos इन्भर्स कति भयो -3/5 भयो कि भएन. सो यसको डाइरेक्सन कति रहेछ, हामी डाइरेक्सन रेशियो के दिन्छ, आइडिया चाहिँ कति एंगल बढेर जाँदैछ. सो कति एंगल बढाउँदै रहेछ, cos इन्भर्स -3/5 विथ द पोजिटिभ डाइरेक्सन अफ x axis. So the direction of the straight line PQ, of the vector PQ is cos inverse -3/5 with the positive direction of x axis measured in an anti-clockwise direction. Okay, so please pause the video and note it down. भयो, रब गर्दैछु. अब तपाईलाई छ find the vector from the origin to the, find the vector to the origin, find the vector to the origin, find the vector to the origin. यसको भेक्टर खोज्नु है मलाई. ओके, find the vector of the origin. सो कोही बेला हिसाबमा यस्तो गर्नुस्, इन्ट्रेस्टिङ सो थोत्रै हो हिसाब त. find the origin to the intersection of the medians. सो intersection of the medians भने चाहिँ कसको कुरा हुँदैछ, सेन्ट्रोइड को कुरा हुँदैछ हैन, सेन्ट्रोइड को कुरा हुँदैछ, सेन्ट्रोइड को कुरा हुँदैछ. सेन्ट्रोइड को चाहिँ के गर्नु हामीले, find the vector from the origin, क्वेशन लेख्नुस्, find the vector from the origin to the intersection of the medians of the triangles, to the intersection of the medians of the triangle whose vertices are -1 -3 5, 7 and 2, 5. So find the vector from the origin to the intersection of the medians of the triangle. So from the origin भनेपछि कसको कुरा निकाल्छ, पोजिसन भेक्टर निकाल भनेको हैन. सो कसको निकाल जानेर चाहिँ मिडियन्स कहाँनिर हुन्छ, भेट्छ भनेर भन्छ. वेयर द मिडियन्स टु द origin to the intersection of the medians. So intersect कहाँ गर्छ मिडियन्स, मिडियन्स of the triangle are always concurrent, that we have already learned in the class 9 theorem. So concurrent भनेको कहाँ हो, एउटा ठाउँमा भेट्छ. सो एउटा ठाउँमा भेट्छ भने obviously एउटै कोअर्डिनेट हुन्छ यसको. कति हुन्छ x1 + x2 + x3 डिवाइडेड बाइ 3, y1 + y2 + y3 डिवाइडेड बाइ 3. यो थाहा भएकै कुरा हो, क्लास 11 मा पढेको. अब यो चीजको हामी हिजो भेक्टरको इन टर्म्स अफ भेक्टर मैले पढाएको थिएँ हैन, इन्टरनली काट्छ भनेर. सो अब लेख्नुस्, the position vector of the point of the centroid with respect to given vectors, position vectors, with respect to given position vectors is what is 1/3 of
a plus b plus c हो कि हैन which is 1 upon equal to अब a भेक्टर भनेको कति हुन्छ यसको पोजिसन भेक्टर कति हुन्छ हेर्नुस् त माइनस i क्याप माइनस 3j क्याप हुन्छ कि हुँदैन यही त हो हिजो यही 3 आएको थियो मैले यो के हुन्छ भन्दाखेरि r मा के हुन्छ x र i y को पोसाइक हुन्छ न कम्पोनेन्टहरु त्यसलाई स्केलर कम्पोनेन्ट भन्छहरु भने सो यही हो डाइरेक्सन कोसाइन्स डाइरेक्सन रेशियोजहरु हैन डाइरेक्सन रेशियोज अहिले b भेक्टर कति हुन्छ हेर्नुस् त यसको पोजिसन भेक्टर कति हुन्छ हाम्रो हिजो मैले हिजो देखाएको तपाईलाई पोजिसन भेक्टर पढाउँदै देखाइसकेको छु सो कन्फ्युज नहुनुहोस् प्लस 7j क्याप प्लस c भेक्टर कति हुन्छ 2i क्याप प्लस 5j क्याप ओके हैन हेर्नुस् त खाली मैले पोजिसन भेक्टर ल्याएको मैले किनकि यसको के हो सेन्टरको पोजिसन भेक्टर विथ रेस्पेक्ट टु द गिवन भेक्टर्स कति हुन्छ 1/3 a b and c which is equal to 1/3 so minus I cap plus कति हुन्छ 4i cap plus 6 so 6i cap plus 7j cap minus कति 4 plus 5 9 which is equal to 3 divided गरेर कति हुन्छ 2i cap plus 3j cap. So this is the position vector of the centroid to the point where to the point of intersection of the medians एउटै बाटो centroid र intersect हुने point यही हुन्छ is 2i cap plus 3j cap. Okay, so please pause the video and note it down. Okay, here is so गरौँ भयो अब भनेको छ यो पनि एउटा फेमस हो सजिलो हो तर सोध्नु चाहिँ so if the position vectors of the points a को कति छ a b र c को चाहिँ कति छ भन्दा चाहिँ रेस्पेक्टिभली कति छ भन्दाखेरि चाहिँ 3i cap minus 4j cap minus 4k cap र अर्को भनेको छ तपाईलाई 2i cap minus j cap plus k cap. Okay, so 2i cap minus j cap plus k cap and I cap minus 3j cap minus 5k cap. So I cap minus 3j cap minus 5k cap. If the position vectors of the points a को कति छ 3i cap minus 4j cap minus 4k cap 2i cap minus j cap plus k cap and I cap minus 3j cap minus 5k cap respectively the position vectors of the points be हो so that ABC is a right angle triangle. So logic आइ हाल्नुपर्छ logic आइ हाल्नु हुँदैन सो के हुन्छ logic तपाईकोमा कि कुनै कोअर्डिनेट एक्सिस छ सो ABC यो हो रे हैन सो a सो म यसलाई ABC नाम दिन्छु ABC यताबाट हो सो a को कति छ सो यति हो अब हेर्नुस् ल a को मैले अगर डाइरेक्सनल रेशियोज लेखे भने कति हुन्छ हेर्नुस् त 3, -4, -4 हो हैन b को डाइरेक्सनल रेशियोज कति हुन्छ हेर्नुस् त 2, -1, 1 हो हैन र c को कति हुन्छ 1, -3 sorry 3, -1, -3, -5 हो के हेर्नुस् त त्यसै बुझ्ने कुरा अब यसको लेन्थ निकालौं किन भन्दा दिमागमा के आउँछ कि पाइथागोरस थ्योरम अप्लाई हुन्छ के हुँदैन हैन अरु त केही छैन नहुँ पाए त्यसको लेन्थ निकाल्छ यसको लेन्थ निकाल्छ यसो सो यहाँ हेर्नुस् नाउ या यसको पनि गर्न सक्नुहुन्थ्यो कि पोजिसन भेक्टर निकाल्न सक्नुहुन्थ्यो ल BC को पोजिसन भेक्टर कसरी निकाल्न सक्नुहुन्छ यो माइनस यो गरेर AB को कसरी निकाल्छ AB को कसरी निकाल्छ यो माइनस यो गरेर र CA को कसरी निकाल्छ यो माइनस यो गरेर इच्छा मैले सिधा डाइरेक्सन रेशियोज त्यस्तो के निकाल्ने एउटै बात त हुन्छ सो मलाई म्याग्निट्युड सिधा मात्रै मतलब नि त सो म्याग्निट्युड कसरी हुन्छ AC को भ्यालु कति हुन्छ हेर्नुस् त AC is equal to root over यो माइनस यो गर्छु सो 3 - 1 होल स्क्वायर प्लस -4 प्लस 3 होल स्क्वायर प्लस -4 प्लस 5 होल स्क्वायर which is equal to 2 square plus 1 square plus 1 square minus 1 हुन्छ सो एउटै बात हो 4 plus 5 सो स्क्वायर रुट अफ 5 हुने रहेछ सो AC को भ्यालु कति हुने रहेछ स्क्वायर रुट अफ 5 सो यसको भ्यालु कति रहेछ स्क्वायर रुट अफ 5 ओके त्यसरी नै AB को भ्यालु कति छ हेर्नुस् त स्क्वायर रुट अफ कति हुन्छ यो माइनस यो गरौँ सो यो माइनस यो गरौँ सो एउटै बात x2 - x1 फर्मुला लगाए प्लस -4 plus 1 whole square plus -4 - 1 whole square which is equal to 1 को square plus 3 को square plus 5 को square minus 5 को square that is equal to 1 plus 9 plus 25 plus 1 is 26 plus 35 हैन which is equal to 35 root of 35 हो अब यहाँबाट हेरौं BC को भ्यालु कति हुन्छ BC is equal to त्यही हो डिस्टेन्स फर्मुला 1 - या 2 - जति पनि x2 - x1 एउटै फरक पर्दैन सो रुट अफ
-1 को स्क्वायर हुने रहेछ प्लस -3 सो -2 को स्क्वायर हुने रहेछ प्लस 5 -5 सो -6 को स्क्वायर हुने रहेछ विच इज इक्वल टु 36 प्लस -4 को स्क्वायर 4 प्लस 1 द्याट इज इक्वल टु 41 हुनु पनि हो एउटा 41 यहाँ कति आयो अघि सो 3 minus 1 whole square plus -4 minus 1 whole square -4 minus plus so -1 whole square plus -4 plus 1 whole square that is equal to 2 को square plus 1 2 को square 4 sorry 4 plus 1 so 6 root 6 रहेछ हैन त्यहाँनिर गल्ती गरेको थिएँ रहेछु सो यहाँ हेर्नुहोस् 35 plus एज कति हुन्छ यहाँ root 41 आयो क्या सो now simply since the Pythagoras theorem is being verified in the said vertices of the triangle therefore यहाँ हेर्नुहोस् त सिम्पल छ AB square is equal to BC square is equal to AB square plus AC square which implies 41 is equal to 35 plus 6 again 41 आउँदैछ so verified भयो since the Pythagoras theorem is verified therefore these are the vertices of what right angled triangle so please pause the video and note it down so अब अर्को तपाईलाई छ यस्तै खालके अब भन्दैछु तपाईलाई कि if AB is equal to 2I cap minus 4J cap minus 4J cap plus 5K cap if AB is equal to this and BC is equal to I cap minus 2J cap minus 3K cap okay so AB is equal to 2I cap minus 4J cap plus 5K cap I cap minus 2J cap minus 3K cap in a parallelogram ABCD so AB को भ्यालु कति भन्दैछ मलाई I cap minus 2J cap minus 3K cap भनेको छ कि छैन र BC को भ्यालु कति भन्दैछ मलाई I cap minus 2J cap minus 3K cap भयो कि भएन अब यो पनि कति हुन्छ त्यति नै हुन्छ यो पनि माथि त्यही हुन्छ सो I cap minus 2J cap minus 3K cap हो किनकि parallel and equal parallel पनि हुन्छ equal पनि are the vertices of find a unit vector in a direction parallel to the diagonal AC find a unit vector so find a unit vector in a direction parallel to the diagonal AC so simple छ यहाँ हेर्नुस् अब यसको रिजल्टेन्ट यो थाहा भइहाल्यो यो दुईटा छ रिजल्टेन्ट के दिन्छ बीचको सो रिजल्टेन्ट कसरी पाउँछु we know that AC is equal to AB plus BC कसरी ट्रायंगल अफ वेक्टर एडिसन प्यारालेलोग्राम अफ वेक्टर एडिसन के थियो बीचकोले डायगोनलले दिन्छ भन्ने कुरा दुईजनालाई एड गर्छु सो कति हुन्छ एड गर्दा सो 2I cap minus 4J cap minus 6K cap ओके न हेर्नुस् त यो दुईजनालाई एड गरेको मात्रै हो सो ल क्वेशन के हो AB कति थियो उल्टा लेखेर 2I cap minus 4J cap plus 5K cap सो खाली दुईजनालाई एड गरेको मात्रै हो हेर्नुस् त यो 3I cap minus 6J cap plus 2K cap ओके न खाली एड अप गरेको मात्रै हो सो AC को भ्यालु कति रहेछ यो सो अब हामीले चाहिँ खोज्नु पर्छ find a unit vector in a direction parallel to this सो यसकै युनिट भेक्टर निकाल्नु हैन यसकै युनिट भेक्टर किन भन्दाखेरि AC कुनै एउटा भेक्टर छ अरे AC छ अरे यसको युनिट भेक्टर जो सानोडेको मैले युनिट भेक्टर पढाउँदा बुझाएको छु तपाईहरुलाई त्यही भेक्टर हो यसकै सानोडे भाग एउटा युनिटको भेक्टर हो त्यसको डाइरेक्सन कहाँ हुन्छ अलङ द भेक्टर सो यो र यो एउटै भयो भने एउटै डाइरेक्सन छ भने यो पनि के हो यसकै भागको कुरा हुँदैछ यो दुईटा के हो प्यारलल हो के प्यारलल एन्ड कोलिनियर प्यारलल अर कोलिनियर एउटै डाइरेक्सन छ सो प्यारलल हो सो त्यसै कारणले फाइन्ड अ युनिट भेक्टर व्हिच इज प्यारलल टु दिस सो इफ AC cap या सिम्पल C नै लेख्नुस् if C cap be a unit vector along
AC. So अगर C vector के हो, C cap के हो, be a unit vector along AC. So के हुन्छ भन्दाखेरि चाहिँ along AC नै हुन्छ अनि प्लस C cap के हुन्छ जहिले हामी जुनै पनि कुरा गर्छ हामी भेक्टर युनिट भेक्टरै हुन्छ त्यो के हुन्छ along the AC. That is parallel. यो लेखि बस्नु म तपाईहरुलाई बुझाइदिने गरेको. Be a unit vector along AC, then C cap is equal to what? C cap is equal to के हुन्छ भने AC को cap के हुन्छ? A cap के हुन्छ? A vector माने यसको जसको कुरा हुँदैछ A vector upon mod of यसको कति हुन्छ हेर 3 को स्क्वायर भने कति हो 9 plus 36 plus 36 plus 4 9 so 49 which is equal to 3 I cap minus 3 upon 7 छोटाइदिँदा पनि हुन्छ minus 6 upon 7 j cap plus 2 upon 7 k cap यिनीहरु के हो डाइरेक्सनल कोसाइन्सहरु हैन सो यसरी रिभाइज पनि गर्न सक्नुहुन्छ भन्नु त के भनेको छैन मैले आफै यसरी आफै नै क्वेशनहरु आफै नै रिभाइज गरि बस्नुपर्छ एक एकवटा गरि बस्नु भन्दाखेरि सो AC इज इक्वल टु बुझे यो दुईटा कसरी डायगोनल भयो हैन डायगोनलै रिजल्टेड हो यसको सो रिजल्टेन्ट कसरी आउँछ दुई जना जोडेर AB plus AC that is A vector plus B vector so जोड्दाखेरि दिए आयो so if C cap be a unit vector यसको सानो बढेको कुरा हुँदैछ AC यस्तो छ भने यसको सानो बढे भेक्टरको कुरा हुँदैछ C cap यसको युनिट भेक्टरको कुरा हुँदैछ सो युनिट भेक्टर कहाँ हुन्छ along AC हुन्छ कि हुँदैन that is parallel along AC so parallel so C cap कसरी आउँछ यो डल्लै डिवाइडेड बाइ आफुले डिवाइड गर्दा सो लेन्थ कति छ √47 so त्यसै so please pause the video and note it down okay नम्बर 11 भयो रब गर्दैछु अब तपाईलाई भनेको छ the position vectors of the points A and B the position vectors of the point A and B आफै यसरी रिभाइज पनि गर्दै गर्नुहोस् तपाईहरुले है तपाईहरुलाई सारो पर्छ भने रिभाइज के छ भन्दाखेरि पोजिसन भेक्टर भनेको के हो इट इज द पोजिसन अफ एनी पोइन्ट और एनी भेक्टर फ्रम द ओरिजिन एन्ड -2 I cap plus 3 j cap plus -2 I cap plus 3 j cap plus 2 k cap respectively. So A is equal to 4 I cap minus 3 j cap plus 5 k cap and B is equal to -2 I cap plus 3 j cap plus 2 k cap respectively. Find the position vector. Number 1 question sir, find the position vector of the middle point of the line segment AB. Line segment हरे एउटा AB त्यसको मिडल पोइन्टको पोजिसन भेक्टर निकाल्नु भनेर भन्दैछ फाइन्ड द पोजिसन भेक्टर अफ द मिडल पोइन्ट of the line segment AB. So middle point भनेको के छ बाइसेक्ट गर्दैछ सो बाइसेक्ट कतिमा गर्छ 1:1 रेशियोमा काट्छ सो कस्तै हुन्छ so if C be a position vector of the point which is at midpoint of the line segment AB then of the line segment AB cutting a line segment AB which cuts AB in the ratio of 1:1 then C vector is equal to कति हुन्छ BA plus B हिजो मैले देखाएँ तपाईलाई divided by 2 which is equal to यो र योलाई जोड्नु कति हुन्छ 2 I cap minus so यो गइहाल्यो 7 k cap whole thing divided by 2 which is equal to छुटाइदियो भने plus 7 by 2 k cap. So this is the position vector of the point C which is at the midpoint position vector of the point position vector of the point which is at midpoint of the line segment AB which cuts AB in the ratio of 1:1 then C is equal to C vector कति हुन्छ यति हुन्छ. So please pause the video and note it down. अब यसको नेक्स्ट भाग अलिक इन्ट्रेस्टिङ छ भयो अब हेर्नुहोस् कि म यहाँ मिड पोइन्ट भन्दिनँ विच इज एट पोइन्ट ओके अब हेर्नुहोस् क्वेसन अर्कै छ अब सेकेन्ड यसकै क्वेसन नम्बर 2 छ द पोजिसन भेक्टर अफ द पोइन्ट्स अफ ट्राइसेक्सन द पोजिसन भेक्टर अफ द पोइन्ट्स अफ ट्राइसेक्सन अफ द लाइन सेगमेन्ट एबी सो ट्राइसेक्ट गर्नु भनेर भन्दैछ for the position vector of the points of trisection भनेको के हो ट्राइसेक्ट गर्नु भनेको के हो 3 लाई 2 भाग गर्नु सो कसरी गर्न सक्नुहुन्छ 2 र 1 गर्न सक्नुहुन्छ या 1 र 2 गर्नुहुन्छ हैन एउटालाई 2 ट्यापल दिनु चाहिँ एउटाले एउटा कि चाहिँ
एउटालाई एउटा दिनुहुन्छ अर्कोलाई दुईटा दिनुहुन्छ सो यस्तो छ प्रोसेस सो त्यही कारणले इफ सी बी द पोजिसन भेक्टर अफ द पोइन्ट सो 2 1 कि त 1 2 गर्छु हैन of the point which trisects the line segment AB which cuts AB in the ratio of 1:1 or 1:2 then the position vector C को कति हुन सक्छ हेर्नुस् त सो कति हुन्छ इन्टरनली को सो 2 into A को कति छ 2 into यो गर्नु सो 8 I cap सो कस्तो हुन्छ हेर्नुस् त MB plus NA divided by M plus N यो फर्मुला लाके ल हिजो गरेको छु सेक्सन फर्मुलाको सो M 2 into अब either 2:1 गरेको छ भनेर सो 8 I cap minus 6 J cap plus 5 to 10 K cap plus minus 2 I cap so plus गर्दा साइन चेन्ज हुने कुरा आएन सो त्यही कारणले यहाँ माइनस अलरेडी थियो minus 2 I cap सो त्यही कारणले which is equal to 2 plus 1 is equal to 3 that is equal to 8 I cap यो कति हुन्छ 6 I cap ओके त्यहाँबाट माइनस यो कति हुन्छ minus 3 J cap त्यहाँ फेरि प्लस 12 K cap whole thing divided by 3 so common निकाल्दा कति हुन्छ 2 I cap minus J cap plus 4 K cap so 3 common निकाल्दा कति हुन्छ 2 minus J plus 4 किनकि 3 got cancelled so please pause the video and note it down so अगर हामीले 2:1 रेशियो मा काट्यो भने चाहिँ 1:2 मा काट्यो कति हुन्छ त्यो देखाउँछु म तपाईलाई किनकि कि त 2:1 मा किनकि ट्राइसेक्ट मात्रै गरेको छ भनेछ नि हामीले कतिमा का रेशियोमा भनेको छैन त्यसकारण दुईटा आउँछ सो भयो अब अर्को कुरा आउँछ इन द रेशियो अफ 1:2 अब 1:2 भने चाहिँ कति हुन्छ 1 into यो गर्नुस् अब 1 into यो 1 into A वेक्टर सो कति हुन्छ 4 I cap minus 3 J cap plus 5 K cap अब MB पो छ त MA त छैन त इच्छा किनकि प्लस हो MB लाई त लेख्न सक्छु म उता पनि लेख्न सक्छु हैन सो प्लस 1 into 2 into this so minus 4 I cap plus 3 to the 6 J cap plus 4 K cap 4 ले मल्टिप्लाई अब 2 ले यता मल्टिप्लाई भएको अघि यता भइराख्छ सो 2:1 हैन 2:1 ए 1:2 यता so whole thing divided by 2 plus 1 is equal to 3 so is equal to यो र यो got cancelled so 6 J cap so 3 J cap र यो कति हुन्छ 9 K cap whole thing divided by 3 which is equal to J cap plus 3 K cap so हैन so 4 I cap minus 5 minus excuse me minus 4 3 sorry 2 ले 2 A 2 ले त हैन so minus 2 minus 3 to the 6 plus 4 यो र यो गइहाल्यो 3 भइहाल्यो plus 9 okay so यही हो so please pause the video and note it down अब नम्बर 13 को ओके सो गरौँ भयो रन गर्दैछु अब हेर्नुस् क्वेशनले भनेको छ द पोजिसन भेक्टर्स अफ द पोइन्ट A and B are the position vectors of A and B are 2A vector plus B vector र B को भन्दैको छ तपाईलाई र B को भन्दैको छ तपाईलाई A vector minus 3B vector okay so the position vectors of the points A and B are yo if the point C divides the line segment AB so divides the line segment AB लाई चाहिँ कट गर्दैछ अरे एक्सटर्नली ओके सो एक्सटर्नली काट्दैछ यस्तै भयो डायगोनल ओके the position vectors of the point A so question ले जे भन्दैछ म यहाँ इम्प्लिमेन्ट मात्रै गर्दैछु 2A plus B र यसको कति भनेको छ यो O भइहाल्यो भनेपछि पोजिसन भेक्टर A minus 3B हैन ओरिजिन देखि so if the point C divides the line AB externally बाहिर छ भनेपछि in the ratio of 1:2 in the ratio of 1:2 then find the position vector of the point C को position vector खोज्नु है find the position vector of point C also so that A is the midpoint of the line segment CB A चाहिँ midpoint पनि हो भनेर देखाउनु भनेर भनेछ ओके फर्स्ट मा भने कि C ले चाहिँ के गर्दैछ C divides the line segment AB externally in the ratio of 1:2 then find the position vector of C को पहिला position vector निकाल्नु सो हेरौं so if
C be the position vector of point C then C is equal to हेर्नुस् त m into n कतिमा काटेको छ भने 1:m into mm is to n so m कति छ 1 into mb so कति हुन्छ mb minus ma हुन्छ b को कति छ हेर्नुस् त a minus 3b minus a minus n कति हुन्छ हेर्नुस् mb minus na divided by m minus n हो कि हैन हो सो त्यही लाको मात्रै हो m b को कति छ यो minus n को कति छ 2 र a को कति छ 2a plus b whole thing divided by 1 minus 2 which is equal to a minus 3b minus 4a minus 2b whole thing divided by 1 minus 2 which is equal to minus 5a ra minus 5b so that is 3a plus 5b minus तलको काटिन्छ नि हैन okay so please pause the video and note it down so this is the required position vector of so c को position vector कति रहेछ 3a plus 5b रहेछ okay so भयो अब चाहिँ मैले प्रुफ गर्नुपर्छ so that a is the midpoint of the line segment cb अब हेरौं so position vector of a position vector of now position vector of c plus position vector of b whole thing divided by 2 is equal to अगर यो 2 ले डिवाइड गर्दाखेरि यसको पोजिसन भेक्टर आयो नि a मिड पोइन्ट हो कि हैन किनकि मिड पोइन्ट को के थियो a plus b भेक्टर डिवाइडेड बाइ 2 माने दुई जनाको बीचको हो नि त सो अगर यो दुई जनाले एड गरेर बीचको आएछ भने a कै भेक्टर आएछ भने a कै हो मिड पोइन्ट हुन्छ अनि प्रुभ हुन्छ सो पोजिसन भेक्टर अफ c कति छ हेर्नुस् त सो 3a plus 5b plus position vector of b कति थियो a minus 3b whole thing divided by 2 which is equal to 4a plus 2b whole thing divided by 2 which is equal to कति 2a plus b which is equal to the position vector of a so त्यस्तै भयो त्यो फर्मुला लाउँदाखेरि यो position vector of a आयो के हैन therefore a is the midpoint of the line segment bc या cb hence proved so here it can be simply verified here we simply verified that a is the midpoint of cb hence a is the midpoint of the line segment cb so please pause the video and note it down भयो रब गर्दैछु अब अर्को क्वेशन छ तपाईको एनसीईआरटी कै छ so that the vector I cap plus j cap plus k cap so that the vector this makes the same angle with the positive direction of coordinate axis so भनेको छ so that the vectors I cap j cap and k cap makes the same angle सबैसित के गर्छ एउटै एंगल बनाउँछ with the positive direction of coordinate axis सबै positive direction of x axis सित के गर्छ एउटै एंगल बनाउँछ भन्छ so let r vector is equal to this let r be the position vector of I cap plus j cap plus k cap okay so if r cap be a unit vector along r vector then r vector along r then r cap कति हुन्छ r upon mod of r okay na so which is equal to यसको भ्यालु कति हुन्छ हेर्नुस् त 1 upon root 3i plus 1 upon root 3j plus 1 upon root 3k किन युनिट भेक्टर निकालेको बुझ्नु भयो किनकि हामीलाई डाइरेक्सन अफ कोसाइन चाहिन्छ एउटा एंगल बनाउँदैछ भनेर हामीले प्रुफ गर्नुपर्छ सो हियर किनकि यसको कम्पोनेन्ट के हुन्छ स्केलर कम्पोनेन्ट युनिट भेक्टरको हैन मैले हिजो बोर्ड बुझाएको छु त्यहाँ के हुन्छ डाइरेक्सन अफ कोसाइन्स सो हियर cos alpha is equal to 1 upon root 3 which is equal to here cos alpha is equal to cos beta is equal to cos gamma सबैको भ्यालु के छ एउटै छ कि छैन हेर्नुस् त l m र n को 1 upon root 3 भनेपछि therefore or alpha is equal to beta is equal to gamma is equal to cos inverse 1 upon root 3 so सबैले एउटै एंगल बनायो कि बनाएन since the vector यो पनि कति रहेछ 1 upon cos
cos inverse 1/√3 यो पनि त्यति नै रहेछ र यो पनि त्यति नै रहेछ cos inverse 1/√3 सो यहाँबाट के बुझ्यो भन्दाखेरि सबैले के गर्दा रहेछ with the positives therefore the given vector makes same angle with all the positive direction of their respective coordinate axis. So coordinate axis एउटा angle बनाउँदैछ that is कति रहेछ cos inverse 1/√3. So please pause the video and note it down. भयो र आजको त निम्ति तपाईहरुले यति नै सो यस्तै खालकीहरु छ अरु तपाईले गर्न सक्ने हिसाबहरु छ है सजिलोहरु छ अरु हिसाबहरु तपाईले र जुन चाहिँमा प्रब्लम हुन्छ तपाईले बी फ्री टु आस्क मी सो अरु अब भोलि म तपाईलाई भेक्टर अल्जेब्रा जुन चाहिँ भेक्टर एडिसन जुन चाहिँ प्यारालेलोग्राम अफ भेक्टर एडिसनहरु छ र ट्रायंगल ल अफ भेक्टर एडिसन कसरी लगाउँछु र त्यसले कसरी हामी थ्योरम्सहरु पहिलाकोहरु प्रुफ गर्न सक्छु र त्यो चीजहरु तपाईलाई कम्प्युटर एक्जाममा कस्तो खालको क्वेशनहरु आउँछ त्यो सबै म तपाईलाई विस्तारपूर्वक देखाउने छु र आजको निम्ति यति नै धन्यवाद।